बन्छ जीवन, जस्तो सोच्छ यो मन त्यस्तै बन्छ जीवन। नयाँ जीवनका लागि नयाँ यात्रा, नयाँ दिग्दर्शन, नयाँ जीवनका लागि नयाँ यात्रा, नयाँ दिग्दर्शन, नयाँ दिग्दर्शन, नयाँ दिग्दर्शन। आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू सम्पूर्णलाई नयाँ दिग्दर्शन कार्यक्रम अन्तर्गत अवेकनिङ द युथ प्रोग्राममा हार्दिक स्वागत गर्न चाहन्छु। म न्युप्रण नेपाल। दर्शकहरू, अघिल्लो एपिसोडमा हामीले स्मृति शक्तिलाई कसरी बढाउने र नराम्रो बानीलाई कसरी सुधार्ने, चेन्ज गर्ने भन्ने विषयमा चर्चा गरेका थियौँ। आज पनि हामी विद्यार्थीका यस्तै समस्यालाई लिएर उपस्थित भइसकेका छौँ। यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ राजयोग प्रशिक्षक ब्रह्मकुमार राजुजी। आउनुहोस्, उहाँलाई आजको यस कार्यक्रममा स्वागत गरौँ। राजुजी, यहाँलाई आजको यस एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। ओम शान्ति। राजुजी, हामीले विद्यार्थीका विभिन्न समस्याका विषयमा अघिल्लो एपिसोडमा पनि चर्चा गरेका छौँ। आज पनि हामीसँग धेरै प्रश्नहरू रहेका छन्। आजको पहिलो प्रश्न यहाँतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। नमस्कार, म अञ्जना श्रेष्ठ, जनमैत्री कलेजमा म हाल BBS 4th इयरमा पढ्दैछु। मेरो जिज्ञासा भने के रहेको छ भने, हामी मानिसहरूले जति राम्रो काम गर्दै गयो, जति राम्रो काम गर्दै जाँदाखेरि पनि, जति पैसा कमाउँदै जाँदाखेरि पनि हामीले किन आत्मसन्तुष्टि लिन सक्दैनौँ, त्यसमा चाहिँ हामी किन सेटिस्फेक्सन हुन सक्दैनौँ भन्ने जिज्ञासालाई चाहिँ यहाँहरूले सुझाइदिनुहुन्छ भन्ने कामना। धन्यवाद। बहिनीको प्रश्न भनेको केवल बहिनीको मात्रै नभएर आजकलको सबैको यो समसामयिक एउटा प्रश्न यहाँले राख्नु भएको छ। र विशेष गरी पृथ्वी एउटै छ, संसार एउटै हो, र यो एउटै संसारमा सबको आफ्नो आफ्नो संसार छ। हेर्नुहोस्, अब युवा पुस्ताको आफ्नै संसार छ, हजुर, राजनैतिक दलको नेताहरूको आफ्नै संसार छ, घर गृहस्थमा बस्ने गृहस्थीहरूको आफ्नै संसार छ, खेलाडीहरूको आफ्नै संसार छ, कलाकारहरूको आफ्नै संसार छ, कविको आफ्नै संसार छ। तर यो सबको आफ्नो आफ्नो संसारमा पनि दुईवटा संसार छ। हजुर, त एउटा संसार छ एक्सटर्नल वर्ल्ड, बाहिरी संसार। बाहिरी संसारमा के छ भन्दा, बाहिरी संसारमा पैसा, घर, गाडी, राम्रो राम्रो मोबाइल, हजुर, साधन स्रोतहरू। भने अर्को संसार हो इन्टर्नल वर्ल्ड, जसलाई हामी भित्री संसार भन्छौँ। हजुर, भित्र के छ त भन्दा, हाम्रो मन, हाम्रा भावनाहरू, हाम्रा विचारहरू, हाम्रा स्वभाव संस्कारहरू छन्। त्यसैले काम, काज, पैसा, घर कहाँ छ? बाहिर छ। सन्तुष्टि कहाँ छ? भित्र छ। आज मान्छेसँग बाह्य चिज त सब चिज छ, तर सब चिज भएर पनि किन सन्तुष्ट हुन सकिरहेको छैन? हिजो यो भइदियो हुन्थ्यो, पैसा भइदियो यो किनौला, पैसा भइदियो त्यो किनौला। हजुर, आज किन्यो? पैसा एउटा माध्यम मात्रै हो, माध्यम मात्रै हो। पैसा नै सन्तुष्टि होइन। हजुर, हजुर, किनकि सन्तुष्ट भनेको आत्माले भित्र महसुस गर्ने कुरा हो, मनको फिलिङ्सको कुरा हो। त्यसो भए हुनाले जबसम्म हामीले भित्र आफ्नो मन र आफ्नो भावनालाई स्वच्छ बनाउँदैनौँ, हजुर, आफ्नो मनलाई अन्तर्हृदयलाई सफा राख्दैनौँ, तबसम्म बाह्य जतिसुकै उपलब्धि भए पनि हाम्रो मन सन्तुष्ट हुन सक्दैन। हजुर, आज मान्छेको साथमा के छैन? सब चिज छ, हर चिज आयो। हिजो केही पनि नहुँदा पनि चलिरहेको थियो, आज आयो। हजुर, गाडी आयो, स्कुटर आयो, घर बन्यो। हिजो नहुँदा घर भइदियो हुन्थ्यो भन्ने थियो, आज घर बनिसक्यो। हजुर, तर बनिसकेपछि त सधैँ आत्मसन्तुष्टि हुनुपर्ने, खुसी हुनुपर्ने, किन भएन? किन हुन सकेन भन्दा, घर कहाँ थियो? बाहिर थियो। सन्तुष्टि कहाँ थियो? भित्र थियो। जबसम्म हामीले हाम्रो मनको भावनालाई स्वच्छ राख्न सक्दैनौँ, हजुर, आफ्नो विचारको शुद्धिकरण गर्न सक्दैनौँ, जबसम्म हामीले सोच्ने तरिकालाई सकारात्मक बनाउन सक्दैनौँ, तबसम्म हामी सन्तुष्ट रहन सक्दैनौँ। त्यसो भएको हुनाले आज भौतिक सुख सुविधाको हरेक साधन स्रोत हुँदा, मान सम्मान प्रतिष्ठा हुँदा पनि मानिस खुसी हुन सक्दैन, सन्तुष्टि हुन सक्दैन। कारण यही हो। अब हाम्रो भावनालाई कसरी स्वच्छ बनाउन सकिएला त? भावनालाई स्वच्छ बनाउनको लागि एउटा भनाइ छ कि ऐनालाई सफा गरेको
स्वयंलाई देखियो, हजुर स्वयंलाई सफा गरिएको परमात्मालाई देखियो। त जबसम्म हामीले स्वयंलाई, मनमा धेरै खालका विचारहरू हुन्छन्, राम्रा नराम्रा विचारहरू हुन्छन्, जबसम्म हाम्रा मनमा भएका व्यर्थ र नकारात्मक विचारलाई हामी हटाउन सक्दैनौँ तबसम्म हाम्रो मन सन्तुष्ट हुन सक्दैन। हजुर अब भन्न त सजिलो छ है, उहाँहरूलाई पनि लाग्नु सक्ला स्टुडियोमा बसेर बोलिरहनु भएको छ, सजिलो छ, तर हाम्रो जीवनमा आएर हेर्नुहोस् हामीलाई गाह्रो छ, गाह्रो हरेकलाई छ। हजुर हजुर तर मन त आफ्नो हो नि, एक्ज्याक्टली विचार त आफ्नो हो नि। त आफ्नो मनलाई कस्तो बनाउने, जस्तो टेलिभिजनमा थुप्रै च्यानलहरू आउँछ, कुन च्यानल हेर्ने भन्ने त आफ्नै इच्छाको कुरो हो आफ्नै डिपेन्ड हो होइन। हजुर। भने आफ्नो मनलाई पनि कुन दिशातर्फ लैजाने त्यो आफूमा भर पर्छ। त त्यसको लागि बहुत सजिलो माध्यम छ मेडिटेसन। जति हामी अभ्यास गर्दै जान्छौँ है, जसरी एउटा गाडी चलाउनको लागि पनि त है यत्तिकै जानिँदैन, एउटा साइकल चलाउनु पनि गाह्रो हुन्छ, चलाउँदै चलाउँदै गइसकेपछि सजिलो हुन्छ। स्कुटर, मोटरसाइकल, गाडी होस् या एरोप्लेन, त्यस्तै मनलाई पनि सकारात्मक ढङ्गबाट सोच्ने, मनका भावनाहरूलाई सकारात्मक महसुस गर्दै जाने। हर एङ्गलमा थुप्रै किसिमका सिचुएसन आउन सक्छ, तर हर सिचुएसनलाई पोजिटिभ एङ्गलबाट हेर्ने हामीले अभ्यास गर्न थाल्यौँ भने एक दिन निश्चित रूपमा पनि हामी सदाकालको लागि सन्तुष्ट हुन सक्छौँ। हजुर, पक्कै पनि अञ्जना बहिनीले अब कसरी सन्तुष्ट रहने भन्ने टिप्स पाउनुभएको छ। सदैव अब सन्तुष्ट नै रहनुहुनेछ भन्ने मैले पनि आश गरेको छु। अर्को प्रश्नतर्फ म लाग्न चाहन्छु। नमस्कार, मेरो नाम नारायण ढकाल, म जनमैत्री बहुमुखी क्याम्पस BBS 4th इयरमा अध्ययनरत छु। मेरो क्वेसन चाहिँ करियर सेटलमेन्टसँग सम्बन्धित छ। हामीले पढाइ नै सबैभन्दा ठुलो कुरा हो, पढाइले नै सुख दिन्छ, पढेर नै मान्छे सबैभन्दा ठुलो हुन्छ भनेर पढ्न थाल्यौँ। अनि पढाइ भन्दा भन्दै 16 वर्ष पनि बितिसक्यो, अब ब्याचलर पनि कम्प्लिट हुन लागिसक्यो। तर ब्याचलर कम्प्लिट हुँदाखेरि अब 16 वर्ष पढियो, 22 वर्ष पढाइमै गयो र अहिले केही पनि छैन क्या। जस्तै अब हामी जबको लागि गयो भने 12,000को जब पनि पाउँदैन, यदि पाइहाल्यो भने त्यो जब टेन्सन हुन्छ, किनकि हामीले 10-12 हजारको जागिरले लाइफ सेटल गर्न सकिँदैन क्या। अहिले सबै महँगीहरू भइसक्यो, त्यतिले आफूले लाइफ सेटल गर्न सकिँदैन। 16 वर्ष पढाइमा लगानी गरियो भने त त्यही अनुसारको लाइफ सेटल गर्नलाई चाहिँ हामीले कसरी म्यानेज गर्न सकिन्छ भन्ने मेरो क्वेसन छ। राजजी, नारायण ढकालजीको प्रश्न हामीले सुन्यौँ। पढाइमा धेरै समय बित्यो, खर्च पनि लाग्यो, त जागिर खान जान्छौँ त भने हामीले सोचे अनुसारको इन्कम पनि हुँदैन। अब कसरी समाधान गर्न सकिएला यो समस्याको? वास्तवमा उहाँले अहिले पढ्दैको अवस्थामा पनि जो 10-12 हजार पनि कमाउन सक्दैन भन्नुभएको छ, त्यति पैसा कमाउनु पनि अहिलेको उमेरमा यो ठुलो कुरा हो। हजुर हजुर, यो नै अन्तिम होइन। पढाइ एउटा आधार हो, एउटा बेस हो। जसरी घर बनाउनको लागि जति हामी जग बलियो बनाउँछौँ त्यति नै घर माथि तला थप्न सक्छौँ, त्यस्तै जस्तो यो भनेको एउटा बेस हो। हजुर, पढाइ भनेको जति हामी यसलाई पढ्दै जान्छौँ, पढाइ केवल पैसा कमाउनको लागि मात्रै हामी पढ्दैनौँ। पढाइ त इज्जतको सम्मान पनि त दिन्छ, यसले सेल्फ सेटिस्फ्याक्सन पनि हुन्छ र जीवनमा आइपर्ने अनेक प्रकारको समस्याहरूसँग भोलि समाधान गर्नलाई पढाइले सहयोग पनि त गर्छ होइन। म एउटा सानो एक्जाम्पल दिन चाहन्छु। हजुर, एउटा तरकारी हुन्छ जस्तो काउली, अनि हामीले एउटा काउलीको बिउ लगाइदियो भने त्यसबाट एउटै काउली निस्किन्छ कि, त्यहाँ धेरै आउँदैन है। एउटा यो खालको हुन्छ। अर्को प्रकारको तरकारी हुन्छ कि एउटा केराउ लगाइदियो भने त्यहाँ थुप्रै केराउहरू आउँछ होइन। एउटा मकैको दाना रोपिदियो भने त्यहाँ घोगामा धेरै मकैहरू आउँछ र धेरैवटा घोगा पनि हुनसक्छ। हजुर हजुर, होइन। तर यो एक सिजनको लागि मात्रै हुन्छ। अर्को पनि फल हुन्छ, जस्तो आँप रोपिदियो, हजुर, त्यसले तत्काल त्यसले रोप्ने बित्तिकै फल दिँदैन, टाइम केही समय कुर्नुपर्छ। हजुर, जब हामी कुर्छौँ र जब यसरी फल्छ कि त्यसलाई हर वर्ष लगाउनु पर्दैन, त्यसले वर्षौँ वर्षसम्म त्यसले हामीलाई फल दिइरहन्छ। भनेको पढाइ आँप जस्तै फल हो, टाइम लाग्छ, वर्षौँ पाइरहन्छ। त्यसैले अहिले भाइलाई अहिले आत्ति हाल्नुपर्ने कुरा केही पनि छैन है। अहिले यो बेस बन्दैछ। हजुर है, एक दिन आज 12,000 पाउनु हुनसक्छ, भोलिको दिनमा 24,000 होला। एक्सपिरियन्स पनि बढ्दै जान्छ। पढाइले आन्तरिक क्षमताको वृद्धि गर्छ।
जबसम्म हामी कुनै पनि चिजमा दक्ष हुँदैनौँ, हजुर हामीलाई अपर्च्युनिटीहरू थुप्रै आउँछ, तर के हुन्छ भने अहिले हाम्रो इच्छा आकाङ्क्षा साना साना इच्छा आकाङ्क्षा पुरा गर्नको पछाडि हामी मन कता कता आत्तिन्छ। बरु पढाइभन्दा त बरु बाहिर जानुपर्छ कि क्या हो, यो छोडेर केही गरौँ कि, साथीहरू बाहिर गएर पैसा कमाएका छन्, म पनि यहाँ बसेर बरु यो पढाइ गरेर के नै हुन्छ, यो जागिरले कसरी गर्ने, यो कहिलेकाहीँ हामी कम्पेरिजन पनि गर्छौँ। आफूसँगैका साथीहरू विदेशमा गएर लाखौँ कमाइरहेका हुन्छन्, आफू चाहिँ 10,000 कमाउनु नि धौधौ परिरहेको हुन्छ। यो कारणले पनि युवाहरूमा समस्या आइरहेको छ, यो पनि उहाँमा हाबी भएको जस्तो देखिन्छ। राजी, मलाई एकजना भाइले सुनाउनु भएको थियो। हजुर, म अस्ट्रेलियामा गएँ, उहाँले भन्नुभयो दाइ म जब अस्ट्रेलियामा गएँ साथीहरू कमाउनुको पछाडि लागे, म पढाइको पछि लागेँ। साथीहरूले त्यतिखेर कमाउँदाखेरि 1 लाखभन्दा बढी कमाउने, अब त्यत्तिकै बसिरहेको लाखभन्दा बढी कमाउन थालेपछि साथीहरू पढाइभन्दा पनि कमाइतिर बढी गर्नुभयो, उहाँहरू ओभर टाइम गरेर बढी बढी कमाउन थाल्नुभयो। तर मैले त्यसो गरिनँ, म पढ्न थालेँ, मैले पढाइलाई ध्यान दिएँ। र आजको समयमा आइपुग्दाखेरि अहिले साथीहरूको महिनामा 2-3 लाख रुपियाँ त हुन्छ, हजुर हजुर, तर मेरो 5-6 लाख रुपियाँ हुन्छ। क्वालिफिकेसन उहाँहरूको कम भयो, उहाँहरूको बढी भयो। अब अहिले कहिले जित्यो त? तत्कालको लागि त उहाँहरूले जित्नुभयो, हजुर हजुर, तर जीवनभरको लागि कसले जित्यो? मैले जित्यो। अब यति पढाइले यत्रो वर्ष त पढिसक्नुभयो है, हजुर, अब अलिकति वर्ष धैर्यताका साथमा अरू 8-10 वर्ष पढेर जीवनभर सुख पाउँछ भने त्यो किन नगर्ने? पक्कै पनि यहाँले तत्कालको अवस्थालाई होइन, पछिसम्म भविष्यसम्मको कुरालाई मध्यनजर गर्नुभयो भने यहाँले सेल्फ सेटिस्फ्याक्सन प्राप्त गर्न सक्नुहुनेछ। अर्को प्रश्नतर्फ म लाग्न चाहन्छु। नमस्ते, मेरो नाम चाहिँ अभिनव थापा हो। म चाहिँ काठमाडौँ कलेज अफ म्यानेजमेन्टबाट को एउटा स्टुडेन्ट हो। अनि मेरो क्वेसन के छ भनेपछि अब हामीलाई यस्तो यो एजमा आएपछि अलिक रिस उठ्छ नि, यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, अब यसको चाहिँ अलिक क्वेसन्सहरूको आन्सर थाहा पाउन थियो। मेरो नाम सगुन थापा छेत्री, म अक्सफोर्ड कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टमा पढ्छु। मेरो सबैभन्दा मेन प्रब्लम चाहिँ रिस नै हो। अनि रिसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने चाहिँ मेरो क्वेसन। कसरी समाधान गर्न सकिन्छ, यो रिसलाई कसरी कन्ट्रोल गर्न सकिएला? वास्तवमा म पनि धेरै ठाउँमा जब प्रोग्रामहरू गर्छु त्यतिखेर सोध्ने गर्छु, कतिजनालाई रिस उठ्दैन हात उठाउनुहोस् भन्यो भने बहुत कमले चाहिँ हात उठाउनुहुन्छ। एकचोटि मैले पूर्वाञ्चलमा एउटा प्रोग्राम गरेको थियो, त्यतिखेर 2जना बुवाहरूले, हजुर, जो कहिले रिसाउँदैन उहाँहरूले हात उठाउनुहोस् भन्दा 2जना बुवाहरूले उठाउनु भयो। अनि मैले भने बुवा रिस उठ्नेमा उठाउनु भएको कि नउठ्नेमा? त बुवाहरूले भन्नुभयो उठ्दैन भन्नुभयो। अनि मैले रिस किन उठ्छ त भनेर सोधेपछि एकछिनपछि उहाँले भयो भनेको मान्दैन र पारो तातेर आउँछ त भन्नुभयो कि वास्तवमा किन रिस उठ्छ त हामीलाई भन्दाखेरि मैले भनेको जस्तो गरेन हैन, या मैले गर्दै नगरेको काममा मलाई दोष दियो। मैले गरेकै थिएन यो, मेरो गल्ती नै छैन, तर मलाई किन दोष दियो है? या मेरो कुरै बुझ्दैन, मम ड्याडले मेरो कुरै बुझ्दिँदैन, या भाइ बहिनीलाई जति भने पनि यिनीहरूले टेर्दैन हैन, या परिवारले कुरा बुझ्दैन, कहीँ न कहीँबाट अरूलाई हामी दोष दिने गर्छौँ। हजुर, वास्तवमा क्रोध किन आइराखेको छ त भन्दा क्रोध हामी बढी कहाँ गर्छौँ? पहिलो कुरो भने जोसँग हामी डराउँछ नि उसप्रति हामी क्रोध व्यक्त गर्दैनौँ। त्यो हामी एकदम छ भने पनि भित्रभित्रै लुकाइदिन्छ। अब रिस त उठेको हुन्छ नि, कहिलेकाहीँ घरमा बुवा कडा छ, गाली गर्नुहुन्छ, धेरै छ भने रिस त उठेको हुन्छ, तर हामी त्यहाँ व्यक्त गर्न सक्दैनौँ। तर क्रोध व्यक्त हामी कहाँ गर्छौँ? जसलाई हामी जित्छौँ, हो, जो हामीभन्दा तल्लो छ, हजुर, त्यहाँनिर हामी बढी क्रोध गरिरहेको हुन्छ। र क्रोध आउनुको कारण के त? हजुर हजुर, भन्दा क्रोध आउनुको प्रमुख कारण भनेको 2वटा कारणहरू छ, जसमध्ये एउटा कारण हो प्रेमको अभाव। हजुर, जस्तो मलाई कसैले माया गर्दैन भने पनि मलाई रिस उठ्न सक्छ है, म सधैँ रिसाउँछु त्यसैले पनि मलाई माया नगरेको हुनसक्छ है, प्रेमको अभाव। हजुर, अब जुन मान्छेलाई हामी बढी माया गर्छौँ नि उसले गल्ती गर्यो भने हामीलाई खासै रिस उठ्दैन। एक्ज्याक्टली है, तर त्यही काम मन नपर्नेले गरेको रहेछ भने रिस उठ्छ, पारो तातेर आउँछ नै। अब कलेजमा पनि अब कोही बेस्ट फ्रेन्ड हुन्छ, बेस्ट फ्रेन्डले गल्ती गरेर आउँछ, प्रिन्सिपल ल्याएर गाली गर्न थाल्यो भने होइन सर उसले खासै त्यस्तो गरेको होइन, त्यहाँ क्रोध आउँदैन। तर मन नपरेको मान्छेले गर्दै रहेछ भने नगरेको काम पनि हो सर गरेको हो त्यसले भन्ने, त्यसलाई पनि पहाड बनाइदिन्छौँ, त्यसलाई हामी गर्छौँ। जसले गर्दा फेरि क्रोध आउनुको प्रमुख कारण भनेको
प्रेमको अभाव पनि, जसलाई हामी मनै पराउँदैन। हुन्छ नि कोही कोही हुन्छ मनै पर्दैन भन्छ कि त्यसको त अनुहार हेर्नु नि मन लाग्दैन भन्छ। त्यो मान्छे देख्ने बित्तिकै हामीलाई के हुन्छ, रिस उठ्छ भने क्रोध किन आयो? जोसँग हामी घृणा गर्छौँ, जसलाई हामी प्रेम गर्छौँ त्यहाँ क्रोध आउँदैन। हजुर। र क्रोध आउनुको प्रमुख कारण भनेको शान्तिको अभाव। एउटा प्रेम भयो, अर्को शान्तिको अभाव। हजुर हजुर। मनभित्र मन शान्त छैन भने हामीलाई रिस उठ्छ। वास्तवमा भन्यो भने हामी धेरैलाई दोष दिन्छौँ, तर शान्तिको अभाव हो। एउटा इक्जाम्पल लिन सकिन्छ महात्मा बुद्ध। महात्मा बुद्धको अगाडि जस्तोसुकै व्यक्ति आए पनि उहाँलाई फरक पर्दैन थियो। उहाँले एक दिन घरबाट निस्केर जानुभयो, बाहिर जब भ्रमण गर्न निस्किनु भएको थियो, राजकुमार हुनुहुन्थ्यो त्यतिखेर। हजुर। जब एक दिन बुढो हुनुपर्छ, एक दिन रोगी हुनुपर्छ, एक दिन मर्नुपर्छ, तब शान्तिको खोजीमा उहाँले महललाई त्याग्नुभयो। अब फरक के छ त भन्दा हामी चाहिँ महल बनाउने होडबाजीमा आफूभित्रको शान्ति गुमाइरहेका छौँ। आन्तरिक शान्ति महत्त्वपूर्ण चिज हो भन्ने कुरालाई ध्यान दिँदैनौँ। एकछिन बस्नुहोस्, धैर्यवान हुनुहोस्, योग साधना गर्नुहोस्, मेडिटेसन गर्नु भने फुर्सदै छैन। भ्याउँदैनौँ। जीवनभर टेन्सन बोकेर क्रोधित भएर कति काम बिग्रिन्छ क्रोधले है भने त्यसरी चाहिँ हामी हिँड्न चाहन्छौँ, तर एकछिन शान्त रहेर आनन्दसँग जीवन बिताउन चाहँदैन। फुर्सद छैन, भ्याउँदिन भन्छ। त्यसैले क्रोधको प्रमुख कारण भनेको शान्तिको अभाव हो। जबसम्म हाम्रो भित्र शान्त हुँदैन तबसम्म हामीलाई क्रोधबाट जाँदैन। त्यसैले जस्तोसुकै व्यक्ति महात्मा बुद्धको अगाडि आउँदा पनि उहाँलाई जतिसुकै गाली गर्दा, जतिसुकै नराम्रो वचनहरू लाउँदा नि फरक पर्दैन थियो। किनकि शान्त हुनुहुन्थ्यो, भित्रबाट शान्त हुनु। हजुर। त्यसैले जबसम्म हामी भित्रबाट आन्तरिक रूपबाट शान्त हुँदैन तब हामीलाई सानो सानो कुराले पनि डिस्टर्ब गर्छ। सानो सानो कुरामा इरिटेट हुनु, सानो सानो कुरामा चिडचिडापन आउनु, आत्तिनु, झर्किनु, यो सब कारण के हो त भन्दा शान्तिको अभाव हो। मनमा धेरै विचारहरू छ, मन अशान्त छ, जसको कारणले गर्दा बार बार हाम्रो शान्ति भङ्ग भइरहेको छ र हामीलाई सानो सानो कुरामा पनि रिस उठिराखेको हुन्छ। त्यसैले म यही भन्न चाहन्छु भाइलाई कि शान्तिको अभ्यास गर्नुहोस्। जति हामी आन्तरिक रूपमा शान्त र शीतल हुन सक्छौँ त्यति नै रिस अटोमेटिकली कन्ट्रोल हुँदै जान्छ। हजुर। पक्कै पनि यहाँले आफ्नो समस्याको समाधान पाइसक्नु भएको छ र अर्को प्रश्नतर्फ म पुनः लाग्न चाहन्छु। नमस्ते, मेरो नाम चाहिँ साङ्गेन रह्यो। आइएम फ्रम काठमाडौँ कलेज अफ म्यानेजमेन्ट। अनि मेरो क्वेसन चाहिँ के हो भन्दा लाइफमा सक्सेस र करियर धेरै म्याटर गर्छ कि ह्याप्पिनेस? कस्तो लाग्छ, अब के भन्नुहुन्छ यस विषयमा? कुनलाई ठुलो मान्दा ठिक होला? यो आफ्नो ठाउँमा सबै महत्त्वपूर्ण चिज हो। हजुर। करियर पनि त्यत्तिकै महत्त्वपूर्ण छ, सफल हुनु पनि त्यत्तिकै आवश्यक छ जीवनमा, खुसी रहन पनि आवश्यक छ। त्योभन्दा पनि महत्त्वपूर्ण चिज भनेको खुसी हो। किनकि आजकल मानिसले करियर त बनायो, हजुर, तर जीवनमा ऊ खुसी हुन सकेन भने जीवनको अर्थै भएन। सफल हुनुको लागि जीवनभर भागदौड गर्यो, हजुर, सफल पनि भयो, तर परिवारमा मेलमिलाप भएन भने त्यहाँनिर पनि खुसी गायब हुन्छ। हुन त तिनैवटा अति महत्त्वपूर्ण कुरा हो। किनकि करियर पनि चाहिन्छ, सफल हुन पनि त्यत्तिकै जरुरी छ भने खुसी पनि रहनै पर्यो। हजुर हजुर। अब खुसी चाहिँ कसरी रहने चाहिँ दुवै कुरालाई ब्यालेन्स गरेर खुसी रहन सकिएला? एकदमै। किनकि मैले अघि नै पनि भने खुसी एउटा आन्तरिक कुरा हो। हजुर हजुर। हाम्रो भित्रको भावना हो। खुसी भनेको आफ्नो व्यक्तिगत प्रपर्टी हो कि है। हजुर। म सानो सानो कुरामा म दुखी भइरहेको हुन्छु है। म सानो सानो कुरामा दुखी हुन सक्छु भने म सानो सानो कुरामा रमाउन पनि सक्छु। किन खुसी नहुने नै? त एउटा सानो उदाहरण मलाई याद आइहाल्यो कि एउटा व्यक्तिले ठुलो सभामा एउटा जोक सुनाउनु भएको थियो कि। हजुर हजुर। अनि त्यो जोक सुनेपछि सबैजना एकदमै जोडले हाँस्नु भएछ। उहाँले फेरि दोस्रो पटक फेरि त्यही जोक सुनाउनु भयो। अनि त्यो जोक सुनाइसकेपछि त्यतिखेर अलिक कम हाँसिएछन् कि। हजुर हजुर। अनि फेरि उहाँले तेस्रो पटक जोक सुनाउनु भयो है। जब तेस्रो पटक जोक सुनाउनु भयो कोही पनि हाँसेनछ। एउटै चिज धेरै पटक भयो। जब हामी एउटै जोक्स बार बार सुनाउँदाखेरि हामी हाँस्दैनौँ, बोरिङ फिल भइहाल्छ। एउटै दुःखलाई चाहिँ हामी बार बार लिएर दुखी हुने गर्छौँ है। त्यसैले खुसी किन गायब हुन्छ त हाम्रो भन्दा यसको मतलब मनमा कहीँ न कहीँ नकारात्मक भाव छ।
जब मनमा नेगेटिभ चिज आउँछ हजुर त्यही विचारले नै हाम्रो खुसीलाई गायब गरिदिन्छ है। जस्तो उदाहरणको लागि तपाईँ हामी यहीँ बसिरहेका छौँ, अहिले आरामले बसिरहेका छौँ, तर राति सुत्ने बेलामा यसो लाग्यो ओहो पहिला त भूकम्प गएको थियो, फेरि आउँछ कि आज पनि राति भूकम्प गयो भने दुःख आइहाल्यो नै। मैले मेरो जीवनमा उन्नति प्रगति गर्न सकिनँ। जब मेरो मनमा अलिकति पनि नकारात्मक भाव आयो नि त्यही नकारात्मक भावले मलाई दुःख दिन सुरु गर्यो। हजुर हजुर किन खुसी गायब भयो त? किन हामी खुसी हुन सक्दैनौँ त भन्दा दुःख हामी आफैले निर्माण गर्छौँ। हाम्रो मनको नकारात्मक भाव जब आउँछ घरकाले कुरै बुझ्दिँदैन, मेरो मम्मीले कुरा बुझ्नुहुन्न, ड्याडीले कुरा बुझ्नुहुन्न, या मेरो साथीहरू ठिक छैन। यसको मतलब हामी कहीँ न कहीँ नकारात्मक चिजमा फसिरहेका छौँ जसको कारणले गर्दा बार बार हाम्रो खुसी गायब भएको छ। त्यसैले यदि हामीले आफ्नो आन्तरिक मनको अवस्थालाई व्यवस्थित राख्न सक्यो, सकारात्मक राख्न सक्यो भने निश्चित रूपमा पनि हामी खुसी हुन सक्छौँ र करियर पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, जीवनमा सफल हुनु पनि त्यत्तिकै महत्त्वपूर्ण छ। भने जीवनको सबैभन्दा महत्त्वपूर्ण चिज भनेको खुसी, किनकि खुसी छ त सब चिज छ। सब चिज भएर पनि खुसी हुन सकेन भने त्यो भएर त्यो प्राप्तिको कुनै अर्थ रहँदैन। त्यसैले यहाँलाई जीवनभर खुसी यस्तो होस् कि यहाँको जीवनमा खुसी पनि खुसी खुसीले आओस् भन्ने म शुभकामना दिन चाहन्छु। पक्कै पनि जीवनमा सधैँ खुसी रहनुभयो भने यहाँको करियर पनि अटोमेटिकल्ली सफल हुँदै जानेछ। अब अर्को प्रश्नतर्फ लाग्न चाहन्छु। नमस्ते, मेरो नाम सृष्टि गौचन हो एन्ड आइ एम फ्रम काठमाडौँ कलेज अफ म्यानेजमेन्ट। अनि मेरो क्वेसन चाहिँ एज सबै धेरै युथहरूको प्यारेन्ट्सहरूले उनीहरूलाई सर्टेन सब्जेक्ट लाइक यु हेभ टु बी अ डक्टर अर इन्जिनियर भनेर भनेको हुन्छ सानैदेखि। सो तर त्यो बच्चाहरूको ड्रिम्स चाहिँ छुट्टै हुन्छ। सो लाइक हाउ डु यु कन्भिन्स यर प्यारेन्ट्स लाइक इट्स like I don't want to be a doctor or an engineer, I want to be something else भनेर चाहिँ like how do you convince them? Namaste, my name is Amrish Kumar Yadav. I am studying in Navodaya Shri Sadan in class 10. And my question is to all the parents who are forcing their children to be a doctor, engineer, pilot, which are against their wish, and why they are not forcing their children to go with their wish. And I want to be a cricketer, and I want to answer to those parents who are forcing their children to be doctor, engineer, pilot. And in this way my question is to, if the parents will not support their children to fulfill their dream, then what a children or individual can do for to meet their destination? अभिभावकको चाहना, हाई एक्सपेक्टेसन हुनु यो अत्यन्त राम्रो कुरा जस्तो लाग्छ मलाई। अब कसरी समाधान गर्न सकेला, उहाँले कसरी आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्ने कि उहाँको चाहना चाहिँ अलिकति फरक छ भनेर? वास्तवमा बच्चामा सबैलाई सोध्ने गरेको पनि हुन्छ कि बाबु तिमी ठुलो भएपछि के भन्ने, नानु तिमी के भएपछि ठुलो भएपछि के भन्ने। मतलब सबकै कुरा यही हुन्छ कि डक्टर, इन्जिनियर नै त्यही कुरा देखेको हुन्छ। हजुर। र बुवा आमाको चाहना पनि कस्तो भन्दाखेरि आफ्नो छोराछोरी राम्रो बनिदिए हुन्थ्यो, समाजमा एउटा इज्जतदार बनिदिए हुन्थ्यो भन्ने सबैको बुवा आमाको मनमा हुन्छ। हजुर। तर यो खालको ट्रेन्ड अहिले अलिकति छैन, यो पहिला थियो, पहिला यो थियो। अब अहिले अलिकति परिवर्तन हुँदै आइसकेको अवस्था छ। अब जुनसुकै क्षेत्रमा अगाडि बढ्न सके पनि हुन्छ भन्ने धेरैले बुझिसक्नु भएको छ। हुनसक्छ यहाँको मम ड्याडले त्यो छोरीको एउटा चाहना, त्यो भावना सृष्टिजीको मम्मीले त्यो राखेको हुनसक्छ, किनकि छोरी ट्यालेन्ट होला, छोरीबाट अलिकति एक्सपेक्टेसन अलिकति बुवा आमालाई बढी हुनु पनि सक्छ, त्यो निश्चित रूपमा नि हो। र उहाँहरूभन्दा तपाईँको अलिकति सोच फरक छ। तपाईँ अर्कै विषयमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले आफ्नो घरमा गएर आफ्नो बुवा आमासँग भन्नु पर्यो, आफ्नो मनका भावनाहरू राख्नु पर्यो र उहाँलाई एक्जाम्पल दिनु पर्यो। संसारमा गाउने व्यक्तिहरू पनि संसारले चिनेका छन्, उनीहरूले प्रशस्त पैसा कमाएको छ, उनीहरूको मान सम्मान त्यत्तिकै छ, खेलाडीहरूको पनि त्यत्तिकै छ हैन। अब नाच्ने गाउने कलाकारहरूको पनि त्यत्तिकै राम्रो छ। उहाँले बन्न चाहेको के कुरा हो त्यो आफ्नो सपना आफ्नो आमा बुवासँग, आफ्नो प्यारेन्ट्ससँग गएर भन्नु पर्यो। हजुर हजुर। र उहाँहरूलाई पनि बताउनु पर्यो म यो लाइनमा, हुनसक्छ मलाई यो लाइनमा म त्यति मेरो पर्सेन्टेज पुग्दैन या म त्यो बन्नको लागि म त्यति सक्षम छैन, तर म यो फिल्डमा भन्दा यो फिल्डमा गयो भने म उहाँहरूलाई एकदम कन्भिन्स गर्न सक्छु। यो खालको कुरा उहाँहरूले कन्भिन्स गराउनु भयो। बुवा आमाले पनि त्यो चाहना बुझिदिनु पर्छ। बुवा आमाले निश्चित रूपमा पनि बुझ्नुहुन्छ, किनकि क्षणभरको लागि हुनसक्छ छोरी ट्यालेन्ट छ, छोरी राम्रो छ भन्ने पहिले मनमा हुँदाखेरि अलिकति हाई एक्सपेक्टेसन हुनसक्छ, जसको कारणले गर्दाखेरि उहाँलाई छोरी अर्कै बाटो लाग्दाखेरि कहीँ कतै केही हुने पो हो कि भन्ने दुःख लाग्नु हल्का स्वाभाविकै पनि हो। तर पनि आफ्नो बुवा आमा भनेको आफ्नै बुवा आमा हो, हजुर हैन। उहाँहरूलाई हामीले आफ्नो
बनाउन सकिन्छ। आफ्नो माया आफ्नो स्नेहले आफ्नो दिल जितेर हजुर, हैन हजुर। उहाँहरूलाई दिल जितेर म यो गरेर म यस्तो गरेर देखाउँछु ड्याडी या मम्मी म यो गरेर म देखाउँछु भन्ने यदि उहाँले स्पष्टसँग बताउन सक्नुभयो भने निश्चित रूपमा उहाँहरूले मान्नुहुन्छ भन्ने मलाई लाग्छ। राजजी, हामीले विभिन्न स्कुल्स तथा कलेजका विद्यार्थीको प्रश्न निकालेका थियौँ र यहाँले एकदम सर्ट एन्ड स्विट ढङ्गले उहाँहरूको समाधान जिज्ञासा पनि मेट्नु भएको छ। आजको कार्यक्रमको समय पनि सकिने लागेको छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओम शान्ति। दर्शकवृन्द, आज पनि हामीले विभिन्न कलेज स्कुल्सका विद्यार्थीहरूको समस्याको समाधान दिने प्रयास गऱ्यौँ। पक्कै पनि उहाँहरूले कुनै न कुनै ढङ्गबाट लाभ पनि लिनुभयो होला र आफ्नो समस्याको समाधान पनि पक्कै पनि पाउनुभएको छ। आजको कार्यक्रम पनि सकिने लागेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।